भाजपाको साथी पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि एनआरसीलाई गोर्खा जातिको कलङ्क भनेर आरोप लगाएको छ। आज एनआरसी सीएए र एनपीआर विषय लिएर नै गोरामोमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा एक सभा भएको थियो, जसमा गोरामोमोले एनआरसी सीएए र एनपीआरको विरोधमा सड़कमा ओर्लिने पनि निर्णय लिएको छ। हाम्रो पार्टीको केन्द्रीय अध्यक्षको अध्यक्षतामा सम्पन्न भयो र हामी यो मिटिङ चाहिँ विशेष आजको विषयवस्तु नै थियो सिएए एनपिआर र एनआरसी। यो जुन ग्याजेट नोटिफिकेसन निक्लेको छ सिएए अनि एनपिआर, यसमा कतिवटा विषयवस्तु हामीले बुझ्यौँ कि हामी गोर्खा जातिमाथि यो अन्याय अत्याचार हुन्छ यो सिए एनपिआर र एनआरसीले गर्दाखेरि। किनभनेदेखि एउटा मिनिस्टर अफ होम एफेयर्सको एन्युअल रिपोर्टको आधारमा यो च्याप्टर 15+4 के स्पष्ट गरेको छ भने एनपिआर इज द फर्स्ट स्टेप टुवर्ड्स क्रिएसन अफ नेसनल रेजिस्टर अफ इन्डियन सिटिजन, भनेपछि एनआरसी एनपिआर चाहिँ एनआरसीको फर्स्ट स्टेप हो, यो नोटिफिकेसन निक्लिसकेको छ। त्यसो भए जुन एनपिआर आउँदैछ एनपिआरमा सोध्ने विषयवस्तुहरू चाहिँ के छ भने यो 21 पोइन्ट्स त्यसमा सोध्नु, यो भारतको नागरिक के आधारमा हुनु पाउँछ र सक्छ त्यो सोध्ने, 21 पोइन्ट भारत सरकारले ठिक गरेको छ। त्यो पोइन्टहरूमध्ये सबसे कन्फ्युजन पोइन्ट चाहिँ कहाँ छ भने एक, जब एकजना साधारण कर्मचारी कुनै गोर्खाको घरमा गएर यो सोध्छ कि तपाईँको बाबुआमाको जन्मेको तारिक, बर्थ अफ प्लेस अनि डेट अफ बर्थ कागज दिनुहोस्, अरू के सोध्छ भनेदेखि तपाईँकोमा ड्राइभिङ लाइसेन्स छ कि छैन, तपाईँकोमा आधार कार्ड छ कि छैन, तपाईँकोमा फोन नम्बर, एजुकेसन क्वालिफिकेसन, यो जम्मै विषयवस्तुहरू चाहिँ तपाईँहरूलाई 21 पोइन्टमा तपाईँहरूलाई सोध्छ, किनभने त्यो एनपिआर नै एनआरसीको फर्स्ट स्टेप हो भन्दैछ च्याप्टर 15+4 यो एनुअल रिपोर्टको आधारमा भनेको मैले होम एफेयर्सको। र त्यसले गर्दा हाम्रो गोर्खा जातिमध्येमा कतिजनाकोमा डेट अफ बर्थ अनि बर्थ अफ प्लेसको कागज होला, त्यसले गर्दा कतै कतै गएर एनआरसीले हाम्रो गोर्खा जातिमाथि एउटा आतंकित गर्ने प्रयास गर्दैछ। यो हामी जिएनएलएफ पार्टीले हामीले मिटिङमा आज चिनापना गऱ्यौँ। आतंकित हुँदैछौँ हामी, एउटा साधारण कर्मचारी आएर सोध्दैछ, उसलाई डकुमेन्ट्स माग्दैछ, उसको बाबुआमाको जन्मेको तारिक अनि बर्थ अफ प्लेस, यो सोद्धाखेरि हाम्रो धेरै मान्छेकोमा गोर्खा जातिको धेरैकोमा फेरि एउटा हेल्थ सर्वे भएको छ, तपाईँको फ्यामिली हेल्थ सर्वे 2015 गभर्मेन्ट अफ इन्डियाको के भएको थियो भने त्यसमा उनीहरूले आफ्नो सर्वेमा भनेको छ, फ्यामिली हेल्थ सर्वेमा 2015 जुन भएको थियो त्यो सर्वेमा स्पष्ट लेखिदिएको छ 28% मान्छेकोमा डेट अफ बर्थको कागज छैन, जन्मेको तारिकको सर्टिफिकेट छैन। त्यसको आधारमा हो भने त्यसो भारतको नागरिकता प्रमाण गर्नु हो भने कि हामीलाई पहिला डेट अफ बर्थको जरुरत पर्यो। हाम्रो पहाडमा अथवा गोर्खाहरूमध्येमा कतिजनाको डेट अफ बर्थको कागज छ, यो प्रश्न चिन्ह छ। त्यसो भए हामी एनआरसीको हामीलाई यसको इम्प्याक्ट गोर्खा जातिमाथि चाहिँ पर्छ, त्यसै कारणले हामीले एउटा यसलाई जम्मै यो गोर्खा जातिलाई जम्मै कन्फ्युजनमा रोक्नु हो भने उहाँले जुन सिए बनाएको छ, होम मिनिस्टरले आफ्नो वक्तव्यमा भनिसकेको छ, जुन 12 डिसेम्बर 2019 जुन सिए बन्यो, सिटिजन एमेन्डमेन्ट एक्ट बनियो, त्यो एक्टमा स्पष्ट होम मिनिस्टरले एक्टै बनाएको छ कि नथिङ इन दिस सेक्सन सेल एप्लाई टु ट्राइबल एरिया अफ आसाम, मेघालय, मिजोरम अर त्रिपुरा एज इन्क्लुडेड इन द 6 टु द कन्स्टिट्युसन एन्ड द एरिया कभर्ड अन्डर द इनर लाइन नोटिफाइड अन्डर द बेङ्गल इस्टर्न फ्रन्टियर रेगुलेसन 1873 ब्रिटिस टाइममा नै एउटा इनर लाइन पर्मिट सुरु भएको थियो।
त्यो आधारमा होम मिनिस्टरले दुइटै संसदमा राज्यसभा अनि लोकसभामा एकपल्ट होइन चार पाँचपल्ट आफ्नो मेन्सन गरिसकेको छ जहाँनिर सिक्सुल एरिया छ त्यहाँनिर एनआरसी लागू हुँदैन। हामी चाहन्छौँ जसले पार्टी चाहन्छ कि पहिला एनआरसीलाई रोक्नु हो भने पहाडमा या गोर्खा जातिलाई एनआरसीबाट रोक्नु हो भने सिक्सुल इमिडिएट लागू गर्नुपर्छ। यो हाम्रो वक्तव्य होइन, गृह मन्त्रालयको वक्तव्य हो। गृह मन्त्रीले बार बार भन्दैछ, अरू जग्गा पनि विभिन्न तपाईँले प्रेस कन्फरेन्स पनि हेर्नुभयो, त्यहाँ पनि स्पष्ट रूपमा भनिसकेको छ गोर्खा जहाँनिर सिक्सुल लागू छ जहाँनिर त्यहाँनिर एनआरसी लागू हुँदैन भनेदेखि गोर्खा जातिलाई एनआरसीबाट रोक्नु हो भने झट्ट भन्दा झट्ट त्यो गोर्खा जातिलाई प्रोटेक्ट गरेर सिक्सुलले प्रोटेक्ट गरेर राख्नुपर्छ। त्यसले नै हाम्रो डिमान्ड भारत सरकारसँग छ अनि यहाँको जितेको एमपी अथवा एमएलए विधायक छ उहाँहरूलाई हाम्रो रिक्वेस्ट अनुरोध गर्छौँ कि तपाईँहरूले आफ्नो गृहमन्त्रीमा गएर यो कुराहरू उठाइदिएर झट्ट भन्दा झट्ट गोर्खा जातिलाई प्रोटेक्ट गर्नु हो भने एनआरसीबाट प्रोटेक्ट गर्नु भने सिक्सुल लागू गर्नुपर्छ गोर्खा जातिमाथि। त्यो भने तपाईँहरूको जुन चाहिँ पार्टीमा जुन विरोध भयो त्यतिखेर एनआरसी थिएन, एनआरसीको कुरा आएको थिएन, अहिले कुरा एनआरसी एनपिआर सिए तिनवटा विषयवस्तु छ। जसले पनि भन्दैछ नि कि एनपिआर चाहिँ सेन्सस हो गलत भन्दैछ, ढाँटेको किनभने यहाँ क्लजमै लेखिदिएको छ च्याप्टर 15:4 लेखिदिएको छ यो फर्स्ट स्टेप हो एनपिआर चाहिँ एनआरसीको। तपाईँहरूलाई पनि कसैले मागे तपाईँको बाबुआमालाई गएर सोध्यो त्यो बाबुआमा जन्मेको तारिक अथवा बाबुआमा कहाँबाट बिहा भएको त्यो कागज देखाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। यसलाई रोक्नुको लागि, यसलाई प्रोटेक्ट गर्नुको लागि, यो जातिलाई प्रोटेक्ट गर्नुको लागि सिक्सुल झट्टभन्दा झट्ट पहाडमा लागू गर्नुपर्छ। मन्दाजु एउटा कुरो जस्तो अब यो एनआरसी सिएको विरोधको लागि तपाईँ यति ढिलाइ किन किन अब होइन त्यतिखेर ऐन बनिएको थिएन। अच्छा, ऐन बनिएको थिएन। हामीले के भनेको थियौँ 22 जुलाई बोल्दा हाम्रो यसरी स्टेटमेन्ट गएको थियो केन्द्रीय स्तरमा, हामीले भनेको थियौँ पहिला सिएबी आओस्, अच्छा बिल आओस्, जब एक्ट बनिन्छ त्यो एक्ट पढौँ, अध्ययन गरौँ, त्यसलाई हामीले छुन्छ कि छुँदैन। जब आयो अस्ति 10 तारिक त आएको हो एनपिआर, अस्ति 10 तारिक आयो, जनवरी 10 तारिक, यो 12 यो सिए आयो तपाईँको 12 डिसेम्बर, सबै आइसकेपछि बुझ्यौँ यसले गोर्खा जातिलाई काहीँ न काहीँ आतङ्कित पार्ने कोसिस गर्दैछ यो एनपिआर र एनआरसीले। ममता दिदीले सिक्सुलको तपाईँहरूलाई भरोसा दिनुभयो भने चाहिँ दियो भने तपाईँहरू बाटोमा ओर्लिनुहोस्। हामी त रिक्वेस्ट गर्छौँ सबै मिलेर बाटोमा ओर्लिउँ, सिक्सुलको प्रोटेक्सनको लागि हामी साथ दिन्छौँ, जो पनि आओस्। हामी विरोध छैन त, 6 अनुसूचीले गोर्खा जातिलाई प्रोटेक्ट गरेर भोलि बाटोमा निक्लिनुपर्छ भने ममता किन, जो पनि आओस्, नरेन्द्र मोदी आए पनि उभिन्छ बाटोमा। बुझ्यो, एउटा कुरो अहिले फिलहाल ममता दिदी दार्जिलिङ आउनु भएको छ, यो सबै विषयमाथि चर्चा परिचय गर्नुलाई के तपाईँले उहाँसँग भेट गर्ने योजना? अहिलेसम्म कुनै अफिसियली नन अफिसियली पनि कुनै खबर आएको छैन हामीसँग। अगर उहाँहरूले चाह्यो सिसुको विषयमा बात गर्न चाहन्छ भने हामी रेडी छौँ। इमिडिएट एनआरसीबाट रोक्नु के भन्दैछ भारतको गृहमन्त्रीले? एनआरसीलाई रोक्छ कहाँनिर? त्यो सिक्सुल रोकेको हुन्छ, त्यहाँबाट तपाईँले रोकिसकेपछि जहाँनिर गोर्खाल्यान्ड नै भए तापनि त अरू स्टेटमा जसरी एनआरसी लागू भयो गोर्खाल्यान्ड नै भयो भने त एनआरसी त लागू हुने कुरा रहेछ, एनआरसी त लागू हुने रहेछ। त्यसो एनआरसीलाई रोक्नु हो भने चाहिँ यो जातिलाई बचाउनु हो भने चाहिँ रोक्नु हो भने चाहिँ झट्टभन्दा झट्ट सिक्सुल लागू गर्नुपर्छ। त्यहाँबाट अपग्रेड गरेर युटी दिन्छ कि गोर्खाल्यान्ड दिन्छ हाम्रो भन्दा केही छैन, पहिला यो जातिलाई प्रोटेक्ट गर एनआरसीबाट, यो जातिलाई पहिला प्रोटेक्ट गर्नुपर्छ, यो भनाइ छ हाम्रो। यो लेख यो विषय लिएर चाहिँ तपाईँहरू सेन्टरसम्म के लेख्नुहुन्छ? हाम्रो पत्रचार पनि भइसकेको छ, पत्रचार आउँदो दिनमा हामी त्यसको खुलासा गर्छौँ अनि यो लिएर बाटोमा सडकमा ओर्लिन्छौँ। हामीले एउटा तय गरेको छौँ दार्जिलिङ खरसाङ मिरिक कालिम्पोङमा एउटा मिटिङ इन्डोर मिटिङ हामी सुरु गरेर हामी आउँदो दिनको जुन कुन कुन बाटोमा निक्लिने प्रोग्राम छ त्यो आगामी दिनमा हामी घोषणा गर्छौँ। भोलि जुन चाहिँ छ नि भोलि एउटा ऱ्याली हुँदैछ एनआरसी र यो सिएकै विरुद्धमा, होइन उनीहरूले एनआरसी लागू नगर भन्दैछ, कुनै के सिए लागू नगर भन्दैछ, दबाई के केले रोक्ने? आज मानिलिनुहोस् भारत सरकारको ऐन बनियो,
एमेन्डमेन्ट भएर एक्ट बनिसक्यो। अब तपाईँलाई मान्नुहोस् ब्याङ्कमा केवाइसीसम्म दिनु जानुहुन्छ, तपाईँको भोटर लिस्टमा नाम लेखाउन सक्नुहुन्छ आउनुहुन्छ, तपाईँ प्यान कार्ड बनाउनुहुन्छ, तपाईँलाई त नागरिकतासँग लिङ्क गरिदिन्छ नि त। तपाईँलाई चाहियो नि त नागरिकता, आधार कार्ड चाहियो, आधार कार्ड जसरी लिङ्क भयो नागरिकता पनि तपाईँलाई लिङ्क गरिदिन्छ। लिङ्क गरिसकेपछि तपाईँ के हुन्छ, नागरिकता तपाईँकोमा हुँदैन, त्यति आपत पर्नुहुन्छ। त्यो फेरि यसो छ, जब तपाईँले प्रमाण गर्नु सक्नु भएन म भारतीय हो भने, एउटा यहाँ छ सिटिजन एमेन्डमेन्ट एक्टमा के भनेको छ, 1947 सालको जन्मिनेको अगाडि जो जन्मेको छ उनीहरू भारतको नागरिक हो। जुलाई 1987 डिसेम्बर 2004 जन्मिनेहरूको आमा अथवा बाउ दुईजनामा एकजना भारतको नागरिक हुनुपर्छ। तेस्रो पोइन्ट छ सिटिजन एमेन्डमेन्ट एक्टमा, तेस्रो पोइन्ट छ 3 डिसेम्बर 2004 यता जन्मिनेहरूको बाउ आमा दुईजनै भारतको नागरिक हुनुपर्छ। त्यसो भए थुप्रो हाम्रो नेपालबाट जुन ऐन बन्यो सिटिजन एमेन्डमेन्ट एक्ट के लेखिएको छ भने, बङ्गलादेश अफगानिस्तान र पाकिस्तानबाट आउने नन मुस्लिम सम्प्रदायको माथि जो पनि बसोबास गरेको छ उनीहरूले सिटिजन एमेन्डमेन्ट एक्ट अप्लाई गरेपछि पाउँछ नागरिकता। तर नेपाल, भुटान, बर्मा, तिब्बतबाट आउने, श्रीलङ्काबाट आउने हामी गोर्खा जातिमाथि चाहिँ के हुन्छ भनेर स्पष्ट ऐन छैन, अहिले बनाएन ऐन। कुन देशको लागि बनायो, बङ्गलादेश अफगानिस्तान र पाकिस्तानको लागि बनाएको, तर भुटान, नेपाल, बर्मा, श्रीलङ्का, तिब्बतबाट आउनेहरूको ऐन कहाँ बनाएको छ? त्यसै कारण हामी आतंकित छौँ, अनि हामी रिक्वेस्ट पनि गर्छौँ जसलाई हामीले जिताएर बिजेपीको एमपी बनाएर यहाँबाट उहाँले झट्ट भन्दा झट्ट यो गोर्खा जातिलाई प्रोटेक्सन गर्नु, तपाईँको गृहमन्त्रीले बोलेको, बिजेपीको गृहमन्त्रीले दुईटा भवन संसदमा बोलिसकेपछि राज्यसभा पनि लोकसभा पनि झट्टभन्दा झट्ट 6 रुल लागू गर्नुपर्छ भन्ने हाम्रो जेएनएलएफ पार्टीको टेक हो, किनभने गोर्खा जातिलाई यसले नै प्रोटेक्सन गर्छ। हिन्दी कुरो ममता बेनर्जीले पनि यो एनआरसी एनआरपीहरूले पनि विरोध गरी आउँदैछ है, र सोही पनि तपाईँहरूको पार्टीको आन पनि त्यसरी देखा पर्दैछ, र भोलिको दिनमा अब भोलि ममता बेनर्जीले यही विषयले रेली निकाल्दैछ, यसमा तपाईँले अंशग्रहण, यो अंशग्रहण कुरा हुँदैन। यहाँ कुरा के आउँछ भने उनीहरूले अघि म त्यही आउँदै थिएँ, उनीहरूले विरोध गर्दैछ म लागू हुन दिने कुरा। हामी विरोध सँगसँगै हामी रेमेडी बताउँदैछौँ, दबाई कुन दबाईले चाहिँ एनआरसी रोकिन्छ, उनीहरू त्यो दबाईमा एक पर्छ भने हामी भोलि रेलीमा उत्रिन्छौँ। हाम्रो दबाईमाथि 6 रुलमाथि उनीहरूले लागू गर्यो भने हामी उत्रिन्छौँ रेलीमा। तर उनीहरूले दबाई बताएको छ, समस्या बताउँदैछ, जसले पनि पहाडमा एनआरसी सिएर र सिएर लिएर एनपिआर लिएर विरोध गर्दैछ उनीहरूले त समस्या बताउँदैछ, समाधान त हामी बताउँदैछौँ 6 रुलले यसलाई प्रोटेक्सन गर्छ भनेर। तर पहिला उनीहरूले भनोस् 6 रुल।